म सुन्छु राजाकै चढ्ने गाडी रहेछ त्यो टुकुचा खोला नै खोदारेर निकाल्न सक्नु भए त यो त साह्रै ठुलो कुरा पो त बालनलाई त यसलाई त एकदमै ठुलो श्रेय दिनुपर्छ ओलीको एउटै विचार एउटै सिद्धान्त अलि अगाडि बढेछ पार्टी एक ढिका छ अहिले हेर्दाखेरि यो खिचडी विचार भएका त्यो गठबन्धन भन्दा त यिनी नै बेस भनेर लागेर यिनीहरू गएका छन् मतलब अरू सबैलाई हेऱ्यो भनेदेखि अरू कुहिएको नेता भनौँ भने यिनी नेता हुन् अरूलाई नेता भन्यो भने यिनी राजनेता हुन् बुझ्नुभएन अरूलाई सबै राजनेता हुन् भने यिनी दैवी नेता हुन् बुझ्यो त्यसैले ओ तर अहिले सबै कुहिएका मध्येमा चाहिँ सबभन्दा अलिकति पनि अलिकति सङ्ग्लो कोही छ भने मैले चाहिँ मैले ओली देख्छु कि ओली गलत दिशा होस् राइट दिशा होस् ऊ अगाडि चाहिँ बढ्छ डाक्टर साहब स्वागत छ तपाईँको टिम धन्यवाद थ्याङ्क यू कुराकानीको सुरु गरौँ डाक्टर साहब अहिले चर्चा रह्यो आज मात्रै पूर्व एआइजी सर्वेन्द्र खनाल एमालेमा प्रवेश गर्नुभयो जबकि उहाँ अलिक एकदमै छवि बोकेको व्यक्ति पुलिस प्रशासनमा एकदम राम्रो सुरक्षा व्यवस्थापन गर्नुभएको व्यक्ति धेरैले मन पराउनुभएको व्यक्ति हुन्थ्यो र बिचमा विवाद पनि पर्यो हुन्थ्यो संसद अपराधदेखि सारा कुरा पनि आए तर त्यो कन्फ्युजन नै रह्यो अहिले आएर केपी ओलीसँग चाहिँ उहाँ प्रवेश गर्नुभयो र उहाँ खुसीका साथ एमालेमा जानुभयो हेर्दाखेरि पहिला नवराज सिल्वर पनि जानुभएर सांसदै बन्नुभयो विभिन्न व्यक्तिहरू एमालेमै राम्रो गरी गएको देखिन्छ सर्वेन्द्र खनालले बास्न के देखे एमालेलाई यसरी मलाई कस्तो लाग्छ यो सबै हेर्दाखेरि चाहिँ नि यति अब आइजी जस्तो भइसकेका मान्छे देशव्यापी उसलाई इन्फर्मेसन हुन्छ त्यस्तो व्यक्तिले एमालेमा किन प्रवेश गर्यो होला पहिलेदेखि ओलीसँग सम्बन्ध होला अफरमा पनि ओलीको त्यो अफर उसमा पनि उनी साथ दिएकै जस्तो देखेको थियो तर त्यो फिजल आउट गर्यो केही कोही दोषी या नदोषी पनि के थाहा भएन त्यहाँ त त्यो त कम्प्लिट कन्फ्युजमै छोड्यो नि त तर त्यो महत्त्वपूर्ण कुरा थियो तर त्यो एकदमै फिजल आउट गऱ्यो अङ्ग्रेजी भन्छ नि फिजल आउटको पनि हरायो तर जे भयो उता चाहिँ पहिल्यैदेखि सम्बन्ध रहेछ त्यो अहिले आएर जोइन गर्नु मतलब चाहिँ नि यिनले पनि केही देखे अब ओली माने किन यता मात्रै भन्दाखेरि ओलीसँग सम्बन्ध होला तर कोही व्यक्ति हार्ने नै अवस्थामा छ भनेदेखि किन जान्छ कोही जोड्न जति मित्र भए पनि जति साथी भए पनि अब यो ओलीको पारी त खत्तम छ ओली के पनि होइन भनेदेखि त्यो विचार आयो भने त जस्तै मित्रता भए पनि जाँदैन नि अन्त अन्तै जान्छ त यहाँ मतलब के देख्छु भनेदेखि ओलीलाई ओलीको एउटै विचार एउटै सिद्धान्त अलि अगाडि बढेछ पार्टी एक ढिका छ र अहिले हेर्दाखेरि यो खिचडी विचार भएका त्यो गठबन्धन भन्दा त यिनी नै बेस भनेर लागेर यिनीहरू गएका छन् मतलब यिनले पनि ओलीको पार्टीमा स्ट्रेङ्थ देखे शक्ति देखे र आउँदो चुनावमा त्यो विचारले नै र सिद्धान्तले नै जित्ने हो कि भन्ने अहिले देशव्यापी चर्चा हुन थाले जस्तो बुझ्छु म किन तर सर्वोच्च एकदमै चर्चामा रहेका एकदमै धेरैले मन पराएका व्यक्ति हेर्दा पनि शालीन आफ्नो पुलिस प्रशासनमा आइजी हो सफल भएका व्यक्ति नै मानिन्छ क्या डाक्टर साहब ओलीले वास्तवमा यस्ता सफलता प्राप्त गरेका व्यक्तिलाई क्याच गर्न सक्ने कुरा पनि मानिन्छ होइन ओलीले त विचार गर्नुहोस् न ओलीले त सिपी सिके रावत पनि ल्याएन र सबैले चाहिँ फ्याँके मान्छेहरू चाहिँ लिएर आयो ल्याए नि त होइन मतलब ओलीले चाहिँ नि एउटा दूरदर्शिता देखाएको छ कि राष्ट्रमा सबैलाई समेटौँ मैले सबैले फ्याँकेलाई म पनि तान्छु भनेर ओलीले त मैले काम त गर्दै गयो नि त मैले सिके रावत जो चाहिँ एकदम पृथकतावादी भने यो भने त्यो भने उसलाई त समातेर अरेस्ट गरिसकेको थियो उसले हङ्गर साइडमा गएको थियो त्यस्तो व्यक्तिलाई पनि आखिर ल्याउने त ओलीले नि हो नि त अरू कसैले ल्याएन नि त त्यसै गरेर ओलीले चाहिँ नि त्यो के उसमा एउटा पोलिटिकल के आक्युमेन्ट रहेछ भनेदेखि यस्तो यस्तो मान्छेलाई ल्याउँ मित्र नै राखौँ दुश्मन किन बनाऊ भन्ने रहेछ कि अब यो आइजी जस्तो व्यक्ति उनीहरूले पनि ओलीको पार्टीमा जान्छ भनेदेखि त के बुझ्छ भनेदेखि ओलीको पार्टीमा डेफिनेटली अलिकति चाहिँ उच्च कोटीका व्यक्तिहरू अलिक सिद्धान्त नै मान्ने त्यस्तो खालको व्यक्ति चाहिँ सिद्धान्ततिरै जाँदा रहेछन् के विचारतिर जाँदा रहेछन् अब यस्तो खालि स्वार्थ स्वार्थ पूर्ति हुन त सबैको स्वार्थ छ तर यो गठबन्धन जस्तोको जब खिचडीको विचार हुन्छ नि त्यहाँ कसैको विचार उल्टो उल्टो विचार भएकामा एक भएका छन् त्यसमा चाहिँ नि यस्ता यस्ता जुन आइडिया छ भएका मान्छेहरू उच्च कोटीका भएका व्यक्तिहरू उनीहरू जाँदैनन् त्यसैले अहिले हेर्दाखेरि ओलीको सायद मुलुकभरि अहिले चाहिँ नि ओलीको पार्टी चाहिँ नि कमसेकम यो पार्टी एक ढिकामा सिद्धान्तवादी छ सिद्धान्त लिएर अगाडि बढेको छ यसमा यसलाई भोट दियौँ भनेदेखि चाहिँ कमसेकम हामीलाई थाहा छ कि कुन विचारले अगाडि बढ्छ मुलुक भन्ने कुरा त्यो सोच सायद मुलुकभरि देखेरै यस्ता यस्ता व्यक्ति जो देशव्यापी कुरा बुझ्छन् उनको त पहिले पहिला पुलिसका मान्छे हुन् पुलिसका सिआइडीहरू हुन्छन् कति कुरा हुँदो नि त त्यो बुझेर चाहिँ सायद ओलीतिर गएका हुनुपर्छ कि चाहिँ देशमा लहर कता पनि छ भन्ने हिसाबले यिनका अहिले हेर्दाखेरि यस्ता यस्ता व्यक्ति जानु मतलब कतै मुलुकभरि लहर
election of Lord Jenny. Got the Emalitera, Ulitera, Toki, and Sanka, the Sarbin, the Shuffle Tapter, Kasavika, Maya, Muntuma, Boschka, Bekina, Nita, Nitito Gorni, Tom, Amdis, and Shai, the only Rasin sooner put ticket pound anyone, keep you Lily, Larry's free. Two Sabi like Cambra, like keep you Liku Patima, or two Dolma, your Nikapa Emalima, Sarbin the Canal, Otamla Sakanta, one Neground, Unusaka Bulde. My costume has many you. Sarbanda Canal Manche Ramrohun Ijima Nam Kamakamancho. Uligo party I mayor with him Sidan the Badi Panapasa, Ungora Ling them party Lam Sidan the Badi Namas, other good in Machani. Tara Kunebini party ma Jobin Lusuka Jade, pot pound day, ticket pound day, pot pound day, Matilu pot pound, Majin to Kataka the Chit and Buddha. Tinamani, two party ma Guerra. कति व्यक्तिहरु तल ग्रासरूट देखि त्यो सिद्धान्त बसेर त्यो पार्टीको विचारिएर कति वर्ष भई विद्यार्थी युनियनमा त हुँदा हुँदा माथिमा ट्रेड युनियनमा गर्दै माथि पुग्छन् के अब यहाँ बाहिरबाट फुट मान्छे पस्छन् अब ओडीसँग सम्बन्ध राम्रो त एक प्रकारको नातावाद कृपावाद हो नि त त्यसैले म त्यो अहिले सर्वन्द खनाल जुगेका छन् ठीक छ प्रवेश गर्न एउटा कुरा अब अहिले यसपालिको इलेक्सनमा हेल्प गर्न एउटा कुरा तर टिकटै लिएर अगाडि बढे भने देख्छ त्यहाँ चाहिँ मलाई लाग्छ यानि त्यो चाहिँ नि Party day, Tesso Garibanta, genuine caricature of a second. Genuine to Borso, Borso Eman Lyason, Borso Bor Abbey, Tristy Boy doesn't I got now, as you live on his to Bokishina. Southern Connally, Punimir of Potter, a post from Opugis and Mazalan to Gokalanta, but name and I agree. To pocket point Tommy Bank Bilkutigo, Akiban, I hit Emily, Akaman say Gokishin. Ticket a pot go as fast as Napaik and the Gagasinan. So I made up an eye, two partyma. Tay party, Chari Saldi at the Kuraguru. Tay party, Koti Bekti, grassroot Bektiuru, Kadir Hurtani, Koti Chutai Hag at the police go, Dima, inside its Kanagi Diamond Unusaka, Koti Purita, Testa Jun Chutai Haka, Pitai Haka, Jail, Bogika, Bektiuru party, my son K. Testa Jenny, our Tessa Ekpakari, Panchara, put the Koymanja out, Tulimanjola, erected Jito Sakimanjola, the Testa party was Sidan to Kyunjata. मैले भने सिद्धान्तमा चल्दाखेरि चाहिँ हो कमसेकम एक टर्म त उनीलाई चाहिँ पार्टीलाई हेल्प गर्न पार्टीले मद्दत गर्न पार्टीले इलेक्सन जिताउनतिर उनी लागे र अर्को चोरीमा चाहिँ नि पाउन मलाई धेरै आपत्ति छैन तर यसै फुत्त आयो फुत्त गयो फुत्त पदमा गयो त्यो चाहिँ नि मलाई तर केपीओले राख्छ मेरो के केपीओले यसरी ल्याएका व्यक्ति जस्तै भनौँ न कोमल ओलीलाई सांसदै बनाइदिएका छन् करिश्मानन्दरको हाइट त्यो लेभलमा पुर्याइदिएका छन् कोमल विभिन्न व्यक्तिहरूलाई तर कोमल ओलीलाई पुर्याएर उनले के ठुलो काम गरेछ कोमल ओलीले कस्तो के देखाइन् त मलाई भन्नुस् त आगे भन्दा नि सबै देरवा खालि यो नाच्ने र गाउने हिसाबको भयो हैन त त्यो कुनै उच्च कदको चाहिँ नि पोलिटिसियन नि पोलिटिक नेता त कोही बन्न सकेन नि ओलीको नजिकै हुँदैमा पाउनेको यही त कृपावाद भनेको यही हो कि त्यस्तो चाहिँ हुनु हुँदैन कुनै पार्टीमा पनि खारिएर त्यो पार्टीको सिद्धान्त बसेर जेल नेल खाएका ठोकाई खाएका दुःख पनि पाएका अनि खुसी पनि सुख पनि पाएका तर प्रचण्डलाई गाली गर्ने क्रममा आफ्नो नातावादको कुरा छैन भन्ने ओली नै पनि हुन् फेरि त्यसैले मलाई कस्तो लाग्छ भने यस्तो कुरामा चाहिँ नि पार्टीले चाहिँ नि यस्तो अब ओली उसले कोमल ओली ल्याउने अहिले ल्याउने मैले भन्दिनँ कोमल ओली कुरा छोडौँ उनको खालि गाउँले नाचीमा भएको तर सर्वेन्द्र शुक्ल खनाल त जे भए पनि यिनी चाहिँ उच्च कोटीमा बसेका व्यक्ति हुन् उनले पनि यसरी सोझी आएर पद नै तुरन्त टिकट चट मगनी प्रसादी भन्छ नि त्यसो गर्न ओलीले पनि त्यो गरिहाल्नु मेरो बिहा ठिक चाहिँ होइन बिल्कुल ठिक होइन सर्वेन्द्रलाई सल्लाह के दिनुहुन्छ त अब म के भन्छु भने यसरी तपाईँ जानुभयो भनेदेखि यसरी तपाईँ जानुभयो भनेदेखि एमाले नै कमजोर हुन्छ एमालेको तल्लो चाहिँ अङ्ग्रेजीमा हार्ट बर्निङ भन्छ सबैलाई चाहिँ ईर्षा हुन्छ डाह हुन्छ त्यसलाई के हुन्छ भने अनिखेरि नेतृत्वप्रति नै क्याडरहरूको चाहिँ नि ऊ हुन्छ नकारात्मक सोच हुन्छ त्यसो गर्न हुँदैन पार्टीलाई कमजोर बनाएर जानु हुँदैन तपाईँ पार्टीको सिद्धान्तमा जानुभयो होला अब खालि ओलीको मित्रतामा मात्र जानुभएको छ भिन्दै कुरा र तपाईँ एमालेको सिद्धान्त र विचारमा सहमत भएर जानुभएको छ भनेदेखि तपाईँ एमालेलाई चाहिँ कमजोर पार्ने काम त गर्नु हुँदैन त्यही म भन्छु एकचोटिलाई चाहिँ नि एमालेलाई जिताउनुतर्फ जानुहोस् तपाईँको शक्ति पनि छ बुद्धि पनि छ तपाईँ त्यत्रो मुलुकै एकपल्ट हाँकेको व्यक्ति हो तपाईँले त्यो तर अहिले चट मगनी पटसादी चाहिँ नगर्नु त्यसले एमाले कमजोर हुन्छ यो अर्थमा चाहिँ नि मा शीर्षक नेताले त तपाईँ प्रिय पात्र हुनु होला तर त क्याडरहरूले हेर्दाखेरि त ओहो हामी यस्तो गर्ने उदय यस्तो पाउने भने हुन्छ कोमल ओलीको टाइममा त्यही नै भएको त्यसैले ओलीले पनि विचार के गर्नुपर्छ भनेदेखि उसलाई आफ्नो तल्लो क्याडरहरूले के सोध्छ त्यो विचार चाहिँ गर्नुपर्छ यो त खालि एउटा सिट जित्ने मात्रै कुरा होइन
the party like egg digger. I listen only Jesuke Bevany, Mother Nepal, Twitter Gavany, partly egg digger racket. The party ma allogen got invective in the sunny. Party ma Ungo allogen got invective in the sunny. They cry allogen got invective in China. About the Kutpan Garney, them Tatanam, Galigan, Vedigi. But business is like a branded British Lanash of Alvacas only. Well, to take her, the Leon the Kitchen party comes with nominee Gailon, but sir. Sarban, you can canal in. सर्वेन्द्र खान जानेमा पार्टी बलियो हुँदैन सीट जित्ला जस्तो हामी गठबन्धन भनेर चाहिँ गठबन्धनले सीट त जित्ला भन्ने सरकार पनि बनाउला त्यो त कुनै सिद्धान्तको सरकार हुँदैन नि त्यो त खालि पद पाउने बित्तिकै या नपाउने बित्तिकै त्यो त फुर्र त्यो हरा त्यो बिलाएर गइहाल्छ नि त्यसरी पार्टीमा पनि त्यही हुन्छ के पार्टीमा चाहिँ नि तल्लोदेखि क्याडरहरूलाई चित्त बुझाउने अहिले भने माओवादीको आज माओवादीको प्रचण्डले वाइसलाई चित्त बुझाए बेपत्ता परेर चित्त बुझाए घाइतेमा चित्त बुझाए हामी चाहिँ जनमुक्ति सेनाको चित्त बुझाए त्यही चित्त नबुझा नबुझ्दै गएर त आज प्रचण्डको यो हालत छ जेसुकै प्रचण्डले गरिदिए पनि कराए पनि चित्त्याए पनि प्रचण्डको हालत त खराब छ देव उनलाई थाहा छ कि देउवासँग टाँसिएन भन्दा मेरो हालत त खराब छ उनलाई थाहा छ अहिले सिट चाहिँ 60 सिट मलाई कङ्ग्रेसलाई 80 सिट भन्दै हिँडिरहेछन् त्यो चाहिँ हुनेवाला चाहिँ छैन किनभनेदेखि उनलाई नै थाहा छ कि म देउवासँग टाँसिएन भनेदेखि मलाई चाहिँ सिट धेरै आउँदैन भने त्यसै जहिले पनि पार्टीलाई जो आए पनि पसे पनि गए पनि कृपा पात्रबाट आएको व्यक्तिले पार्टी बलियो चाहिँ भयो कोमल ओलीले के त पार्टी बलियो बनाए भनेन त्यसै गरेर यिनले पनि आएर आउँदैमा पार्टी बलियो हुँदैन एउटा सिट चाहिँ जितिएला त्यो भन्दैमा पार्टी बलियो भएको हुँदैन एउटा सिट मात्रै जित्या हुन्छ पार्लियामेन्ट यो अङ्क चाहिँ बढ्छ तर तल्लो क्याडरहरूको चाहिँ नि हार्ट बर्निङ हुन्छ ईर्षा नवराज सिराले त जितेर सांसदै भएन हो र त्यो गर्दाखेरि चाहिँ नि आखिरमा चाहिँ नि तल्लो लेभलको क्याडरको के विचार हुन्छ त्यो भयो माने जेल नेल खाएका साथमा माने ठोकिएका सबै भएका दुःख पाएका सबै भए तिनलाई चाहिँ नि कदर गर्नुपर्छ कि त्यसो भए डाक्टर साहब कुराकानी अर्को चर्चा रहेको छ एकदमै राष्ट्रियता पुगेको कुरा नागरिकता विधेयक हिजो राति 12 समय सीमा तोकिएको थियो राष्ट्रपतिको हातमा थियो उहाँले प्रमाणीकरण नगरेपछि धेरै राष्ट्रियता बोकेको कुरालाई जोगाउनु भयो भनेर चाहिँ देशव्यापी रूपमा विदेशदेखि नै उहाँलाई सपोर्ट भयो तर अब उहाँलाई विरोध गर्ने चाहिँ पूर्व उपराष्ट्रपतिदेखि पूर्व राष्ट्रपतिदेखि लिएर अहिलेको उपराष्ट्रपतिदेखि लिएर सबै गठबन्धनको सरकारै लाग्यो नि यसले के देखायो राष्ट्रपतिले यो कदम किन यसो चल्नुभयो यसलाई कसरी लिने राष्ट्रपतिले सोझै कुरा छ तपाईँले कुनै स्टुडेन्टलाई तपाईँ कुनै स्टुडेन्टलाई तपाईँ क्वेसन पेपर जाँच छ क्वेसन पेपर दिनुभयो त्यो क्वेसन पेपरको आन्सरै नलिइकन ब्ल्याङ्क पेपर फर्कायो भनेदेखि त्यो मान्छे पास हुन्छ त त्यसमाथि चाहिँ नि एक्जामिनरले चाहिँ नि अङ्कै दिएन पासै गराएन मेरो छोरालाई भन्न पाइन्छ त राष्ट्रपति जेन्युनली केही सोधेर पठाएको राष्ट्रलाई चाहिने कुराहरू सोधेर पठाएको त्यसको जवाफ नपाइकन राष्ट्रपतिले किन चाहिने स्ट्याम्प लगाउने मैले अर्थ के हो संविधानले भन्यो राष्ट्रपति एकचोटि फर्काउन पाउँछ त्यो फर्काउनु के यो गुली डन्डा खेलाए त होइन नि पिङ पङ त खेलायो होइन यो त राष्ट्रपति एकचोटि फर्काउन पाउँछ 15 दिनभित्र भनेपछि मतलब राष्ट्रपति किन फर्काउँछ क्वेसन गरेर कुनै न कुनै प्रश्न राखेर नै फर्काउँछन् राष्ट्रपतिहरू कोही कुनै पनि राष्ट्रपति पागल त हुँदैन उसले दियो मैले फर्काइदिएँ त्यो चङ्गा उडाएको हो र त्यही नै त्यही त्यसरी राष्ट्रपतिले माने मर्म त्यो संविधान के छ भनेदेखि राष्ट्रपतिले फर्काउनु मतलबै क्वेसन मार्क उठ्यो संसदबाट आएको मान्छे नि क्वेसन मार्क उठ्यो कि राष्ट्रपति त संविधानको पनि संरक्षक तर त्योभन्दा माथि राष्ट्रको संरक्षक त्यसभन्दा माथि जनताको संरक्षक त्यो पनि हामी विचार गरौँ यहाँ खालि संविधान समेत चर्का संविधान 5-6 संविधान नेपालले खाइसक्यो अहिले यो त अहिले 5-6 कि 7 संविधान हो हाम्रो संविधान आउने जाने हुन्छन् राष्ट्रको मुख्य त्यो कुरा सो संविधानले प्रावधान हो कि 15 दिनसम्ममा राष्ट्रपतिले पनि फर्काउन सक्छ भने मतलब उनले प्रश्न गर्न सक्छन् र संविधान लेखनले के विचार गरे त्यति लेखेर दिएपछि संसदले ब्ल्याङ्क पेपर फर्काउँदैन संसदले त्यसमाथि अब विचार गर्छ विमर्श गर्छ त्यहाँ चाहिँ डिबेट हुन्छ अनिखेरि त्यसको जवाफमा वान बाई वान गरेर जवाफ दिन्छ अनि राष्ट्रपतिले अनि त्यो हेरेपछि हो त्यहाँ चाहिँ जवाब आएपछि अनि उनले चाहिँ जवाब आयो खण्डमा चाहिँ नि उनले त्यो स्ट्याम्प फान्ने हो र अनुमति दिने हो अब यहाँ त उनले पठाइन् क्वेसन पेपर ठिक छैन भनेर अब क्वेसनमा आउँदाखेरि त त्यही ब्ल्याङ्क पेपर आउँछ अनि उनले चाहिँ नि कसरी कुन चाहिँ नाताबाट कुन सिद्धान्तबाट
कुन चाहिँ संविधानमा टेकेर उनले हान्नु भयो संविधानले भने तिमी क्वेशन गर्न 15 दिनको म्याद दिएमा त तिमीले क्वेशन गर्न पाउँछौ त्यो मतलब त्यही हो न के फरक हुन्छ त्यो माने 15 दिनमा के फरक हुन्छ तब अब संविधान मर्व तिमीले फरक पठाएपछि उनले यसो जवाफ दिनु पर्छ नदिकन त नि त्यो किन पढाउन दिया त संविधानले भन्छ कि धेरै कुरा यहाँ त्यसले उनले जवाफ पाइनन् नपाएपछि उनले कसरी जान्छ स्ट्याम्पहरू जबकि जवाफ मागेको मतलबै धेरै कुरा कन्फ्युजन धेरै कुरामा राष्ट्रलाई हानि हुने कुरा जनतालाई हानि हुने कुरा कसैको कुनै महिलाको अपमान हुने कुरा प्रावधान 7 वर्ष प्रावधान पनि छैन त्यहाँ चाहिँ त माने केही पनि छैन भनेदेखि त्यस्तोमा चाहिँ नि क्वेसन गरेर पठाएपछि जवाफ त दिनुपर्थ्यो तर संविधानको उल्लङ्घन गर्नुभयो राष्ट्रपतिले भन्नु पूर्व राष्ट्रपति रामवरण यादवले सबै आरोप लाउनु भयो उहाँले राजीनामा रामवरण यादवले गएको त्यो प्योर कम्युनल कुरा चाहिँ किन अहिले मेन चाहिँ यो नागरिकमा चाहिँ नि तराईको मान्छेको परेको छ मधेसीको रामवरणले यो भन्नुपर्ने कुरा के त रामवरणले यो भने विशुद्ध रूपमा रामवरण अहिलेसम्म रामवरणले राष्ट्रपति हुँदाखेरि आफूलाई चाहिँ राष्ट्रकै कुरा गर्थे अहिले आएर उनले मैले के देख्छु भने यो इस्युमा चाहिँ उनले मधेसवादी भएर कुरा गरे फ्रेङ्कली यसमा मैले त्यही विचार गरेँ यसमा चाहिँ र हाम्रो जुन उनले हुनसक्थ्यो पछि राम राजा प्रसाद सिंह हुनुपर्थ्यो अनफर्चुनेट उनी अहिले आए चाहिँ नि उनको ट्रु कलर खुब राष्ट्रपति हुँदाखेरि त चट्ट यहाँ गम्छा पनि उ गर्थे हेर्दाखेरि चाहिँ नि शालीनता धेरै राम्रो एकदम शालीनता त्यो राष्ट्रवादी हुँ कहिले पनि मधेसवादी देखिएनन् राष्ट्रको सब त्यो देखिया थियो मधेसी आफ्नो पहिचान देखाइकन यहाँ त्यो झुन्डाइकन तर अहिले आएर उनीहरू त्यहाँ अब पद छ केही छैन उनले चाहिँ अब जे भए पनि वरिपरिको समर्थन चाहिन्छ बसाइ त प्रदेशमै छ भनेदेखि उनले चाहिँ त्यो समर्थन खोज्नु पऱ्यो अथवा उनका छोरा नाति कसैलाई फाइदा हुने गरिकन उनले अब मधेसवादी बोली बोले त त्यो ठिक थिएन उता पुनको पनि बिल्कुल ठिक थियो किन पुनले त गर्ने नहुने काम गरे पुनले एज अ राष्ट्रपतिलाई उनले चाहिँ यसरी बोल्ने कुनै अधिकारै थिएन गभर्मेन्टले गर्न सक्छ तर अब त्यसो हो भनेदेखि चाहिँ पुनले चाहिँ के कहाँ कुन चाहिँ नि संविधानले उनलाई त्यो अधिकार दिएको छ कि राष्ट्र माने राष्ट्रपतिलाई चाहिँ नि को चाहिँ नि कदमलाई क्रिटिसाइज गर्न संविधानको संरक्षकले नै दायर नागेको टिप्पणी लिए नि त पुनले त हो पुनले त्यो भन्नु रक्षक नै भक्षक भनेर आरोप उनलाई कहिलेदेखि चाहिँ नि उनलाई सुन्नु संविधानको व्याख्या गर्ने अधिकार खालि सुप्रिम कोर्टले दिएको छ संविधानले र उपराष्ट्रपतिले दिएको छैन र उपराष्ट्रपतिको वचन के भने संविधानको रक्षकले भक्ष गर्यो भने त्यो उनले व्याख्या गरे संविधानको उनलाई त्यो अधिकार कसले दियो यो त प्योर पार्टी वाइज हो उनी माओवादी त माओवादीको बोली बोल्दै प्रचण्डको बोली बके त्यसो गर्नुहुन्छ उपराष्ट्रपति भए उपराष्ट्रपतिको बोली बोल्नु पर्छ अब यहाँ मान्छेले बोल्नन् विद्या भण्डारीले ओडीको बोली बोलाएन त्यो होइन यो इस्युमा त जुन किसिममा उनले चाहिँ संसदलाई उनले सोध्या उनले चाहिँ एमाले मात्र सोधाएको होइन या माओवादीलाई मात्र सोधाएन संसदमा पठाएको छ हामीले चुनेर पठाएको व्यक्तिहरूको कर्तव्य थियो कि राष्ट्रपतिको त्यो पदको व्यक्तिले सोधेर पठाएपछि चाहिँ संविधान दिएको अधिकार प्रयोग गर्दाखेरि उसले जवाब दिनै पर्थ्यो ब्ल्याङ्क पेपर फर्काएपछि उनले आफ्नो संविधानले उनलाई उसलाई इङ्कित गरेको उनको चाहिँ दायित्व उनको काम कर्तव्य अधिकार संसद सांसदहरूले पालना नगरेपछि राष्ट्रपतिले चाहिँ जे गरे त्यो बिल्कुल संविधानको दायराभित्रै छ बरु संविधानको दायरा बाहिर त सांसदहरू गएका हुन् किन उनले राष्ट्रपतिको क्वेसनलाई जवाफै दिएन जवाफ दिनुपर्छ किनभने राष्ट्रपति फर्काएको मतलबै चाहिँ नि संविधानले अधिकार दिएको छ कि सोध्न जवाफ उनले दिनुपर्थ्यो दिएन तर यहाँ त डाक्टर बुझेका या नबुझेका पूर्व सर्वोच्चका पूर्व न्यायाधीशहरू बलराम केसी जस्ता धेरै चर्चित जानेका बुझेका पनि राष्ट्रपति विरुद्ध खन्ने कि जबकि उहाँलाई त मुद्दा लाग्छ भनिरहेछ यसो नि मुद्दा लाग्छ भन्नु केही ठुलो कुरा सबैमाथि मुद्दा लाग्छ अहिले म हुन्छ पुनमाथि पनि मुद्दा लाग्छ किनभने उनले राष्ट्रपतिमा चाहिँ नि उनले खनिएका छन् त्यो त गर्न पाइन्न भने संविधानले त्यो अधिकार दिएको छैन उनलाई व्याख्या गर्दाखेरि सुप्रिम कोर्टमा दिएको छ त्यो पुनलाई चाहिँ अधिकार कसले दियो कि चाहिँ नि उनले चाहिँ राष्ट्रपतिले नि अगेन्स्ट संविधान गयो भनेर पुनलाई अधिकार सरकारले भन्न सक्छ सरकारको काम हो त्यो तर उनले त भन्नु मिल्दैन उनी भइगयो तर यी सबैमा म के देख्छु भनेदेखि सबैमा चाहिँ नि कहीँ न कहीँ पोलिटिकल गन्ध आउँछ मलाई अहिले जे भइरहेछ पुनले बोले माओवादीको बोली बोले होइन अब पहिले भन्थ्यो राष्ट्रपति जे अघिल्लो टर्ममा राष्ट्रपति जे गरिन् पछिबाट जे जे कहिले केही कुरा काम काम गरेर हामीले पनि भने ओलीको चाहिँ नि बोली बोलिनु भयो इनफ्याक्ट मैले एक्चुली फर्स्ट टर्ममा चाहिँ मैले भनेको थिएँ राष्ट्रपतिमाथि म अभियोग नै लगाऊ भनेर पनि मैले भनेको थिएँ कति इस्यु परेको थियो जहाँ मैले भनेको थिएँ राष्ट्रपतिमाथि म अभियोग लगाऊ किन यो ओलीको बोली भाषा बोलाएको छ भने मैले भनेको थिएँ तर अहिले यो टर्ममा यो इस्युमा चाहिँ त त्यो भन्न मिल्दैन किनभनेदेखि राष्ट्रपतिले
बिल्कुल संविधानको बाटोमा हिँडेका छन्। यो अरू जस्तै बोलेका छन्, या त वयोवृद्ध भए उनको ब्रेनले काम गर्न छोड्यो, या पोलिटिकल भाषा बोलिरहेका छन् उनीहरू, कहीँ न कहीँ पोलिटिकल नेताले खुसी पार्न अथवा त्यो विचारधारा बोलेका छन्। तर मैले विशुद्ध रूपमा एउटा नागरिक हिसाबले हेर्दाखेरि चाहिँ संविधानले फर्काउन पाउँछ किन भन्यो त, त्यो त न्यायाधीश त बुझ्नुपर्छ नि त, त्यो त ब्ल्याङ्क पेपर फर्काउ त होइन नि, त्यो त जवाफ त चाहियो नि। जवाब नदिएपछि उसले कसरी मार्क दिने, कसरी मार्क दिने? व्यवस्थामा चाहिँ प्रहार गर्नुभयो राष्ट्रपतिले भन्ने रामचन्द्र पौडेलहरू पनि लागेका छन्। होइन व्यवस्थामा प्रहार कसरी भयो मैले भन्न, 15 दिन म्याच पहिलो, 15 दिन म्याच पछि, अब पछि तिमीहरूले नै गरेर यो हेर्नुहोस्। यो त एउटा कुरा बुझ्नुहोस् तपाईँ सन्तोषजी, यिनीहरूले यही कुरा 6 महिना अगाडि किन सुरु गर्ने मलाई बताउनुहोस् त। सिटिजनसिप बिल 6 महिना गरे भए त राष्ट्रपतिले चाहिँ यो अन्तिम 12 घन्टामै माने आखिरमा गएर 12 घन्टा पुगेको थियो नि त। संसद विघटन हुँदैछ या टर्म सिद्धैछ, राष्ट्रपतिलाई चाहिँ 12 बजे टाइम छ, र यस्तो भइदियो चाहिँ संसदको म्याच सिद्धिनुभन्दा राष्ट्रपतिले पाएको 15 दिन लामो पऱ्यो। त उसले चाहिँ चुप्राएर बस्थिन् होइन, त्यहाँदेखि संविधानलाई उल्लङ्घन काम हो। राष्ट्रपतिलाई 15 दिनको म्याच दिएको थियो, 15 दिन पर्खेर बस्थिन्, बिचमा संसद चाहिँ नि संसदको टर्म सिद्धियो, सबैले बिदाबारी भए, 4 जना नेताहरूले बोलेकै छन्, बोलेर बिदाबारी भएका हुन्। भनेपछि राष्ट्रपतिले गल्ती कहाँ भयो? राष्ट्रपतिले संविधानले पहिले 15 दिन भनेको छ, फर्काएपछि 15 दिनको म्याच दिएको थियो, उनले 15 दिनको 12 बजेसम्म टाइम थियो, उसले पर्खिनु 12 बजेसम्म, अनि त्यसपछि फर्काउने कसलाई? त्यसपछि जब संसदै छैन, संसद त एक प्रकारले टर्म सिद्धिसक्यो, वाद विवाद भए पनि एक रूपमा चाहिँ संसद सिद्धिसकेको थियो, अनि उसले फर्काउने कसलाई त? त्यो न्यायाधीश त्यो भन्नु पर्थ्यो, संसद फर्काउने कसलाई त? सुप्रिम कोर्टलाई? त्यो त होइन नि, संसदलाई फर्काउने हो। संसद त गइसक्यो, संसद सांसदहरू त कति बिदाबारी भएर गइसके, 4 जना नेताले बोलेर गइसक्यो। भएपछि अब के अरे भनेदेखि यो टर्ममा त सिद्ध्याए अरे, संसदहरूको टर्म सिद्ध्याएको छैन अरे, यो अधिवेशनमा त सिद्ध्याए अरे, टर्म सिद्ध्याएको छैन भन्दैछन्। यो त के भनेदेखि हरेक कुरादेखि त्यो कुलो जता पनि बङ्गा जान सक्छ भन्ने कुरा हो। तर यथार्थमा इलेक्सन डिक्लेयर भएपछि डेमोक्रेसीको मूल्य र मान्यता, इलेक्सन डिक्लेयर भएपछि त्यो संसद खत्तम हुन्छ, गभर्मेन्ट केयर टेकर बन्छ। त्यसैले इलेक्सन कमिसन जो यसमा सबभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ, उसले बोल्यो कि चाहिँ यिनीहरूले नाम दर्ता गर्ने बित्तिकै चाहिँ सिद्धो टर्म सिद्धो इलेक्सन कमिसन त्यही भनेको छ। उसले जब चाहिँ नाम दर्ता गरे तब टर्म सिद्धो उसले भनिसकेको, तर नागरिकता नपाएका व्यक्तिले पाउनु त पर्नु डाक्टर एब्सोल्युटली, त्यहाँ त्यता पनि बुद्धि लगाउँ नि त, यो सडकमै आन्दोलन गर्छु, सुप्रिम कोर्ट गर्छु, अथवा हामी चाहिँ नि अब राष्ट्रपतिलाई भिडबाट खसाल्छु भन्नुभन्दा त बरु विचार गर, यी जुन 3-4 लाखले जुन तत्काल पाउनुपर्ने थियो उनलाई कसरी दिने त्यो चाहिँ नि विचार गर न। त्यो जुन राष्ट्रपतिले तिनको कुरा गरेको छैन नि, राष्ट्रपतिले अरू कुराहरू चाहिँ नि यो यिनलाई दिनुपर्ने थियो, तर अरू यति कुरा परेर जहाँ राष्ट्रघाती हुन्छ यिनलाई दिँदाखेरि त राष्ट्रघात हुन्छ भनेदेखि अलिकति राष्ट्रपति चाहिँ के विचार गर्ने? पुरा राष्ट्र सिङ्गो राष्ट्र र 2 करोड 50 लाखको विचार गर्ने कि यो 3-4 लाखको विचार? प्रचण्ड त म अदालतै जान्छु, महाअभियोग लाउँछु भन्थेँ नि त, जाउँ न त, महाअभियोग लाउ नि त, लाऊ महाअभियोग लाऊ, अब संसदै छैन कारण महाअभियोग लाउँछु। अब यो संसद फेरि बिउजाएर महाअभियोग लाग्यो भने त्यो फेरि कोर्टमै जान्छ। हाम्रो नेपालमा त पोलिटिकल नेताहरू त बुद्धि पटक्कै छैन, जे पनि सुप्रिम कोर्टमै पठाइदिने अनि फेरि सुप्रिम कोर्टलाई फेरि गाली गर्ने, जे मुद्दा पनि सुप्रिम कोर्ट भयो, महादेव नेपालको मुद्दा सुप्रिम कोर्टमा पुग्यो, अब म सुन्छु यो पनि मुद्दा सुप्रिम कोर्ट प्रचण्ड भन्थे 8-10 लाख न्याय दिँदैछ, अब खुसीको बाहर आयो, सबैले नागरिकता पायो भने जना कुरा भनेको कुरा, अब प्रचण्ड त एकदम आकर्षित भयो नि त राष्ट्रपति विरुद्ध, प्रचण्ड आक्रोशित भयो मलाई मलाई के मतलब, प्रचण्ड आक्रोशित भयो मलाई के मतलब? प्रचण्डले कति पनि ठुलो काम गरे अहिले हामीलाई, हो जनयुद्ध टाइममा जे गरे त्यसले हामीलाई अहिले धेरै चाहिँ नि हाम्रो अहिलेको सिचुएसन त्यसले ल्याएको हो। तर त्यो प्रचण्डले एक्लै प्रचण्ड आरामसँग दिल्ली बसेका थिए, त्यहाँ त मर्ने त अरू थिए, बादल सर उसमै थियो, बादल त्यहाँ उसमै थियो, रणभूमिमै थियो, त्यता कार्यकर्ता मारे, तिनलाई चाहिँ म श्रेय दिन्छु त, हो प्रचण्डले सुरुवात गरे मान्दछु, तर त्यसपछि त प्रचण्ड आरामसँग दिल्ली बसेका हुन्, मर्ने लड्ने त अरू थिए नि त। सो जनयुद्ध उसले हामीलाई आजको स्थितिमा धेरै हदसम्म यो ठाउँमा पुऱ्याएको चाहिँ नि जनयुद्धले सकारात्मक हिसाबले पुऱ्याएको हो, तर प्रचण्ड एक्लै त गरे होइन नि, प्रचण्डले हो आह्वान गरे, उनले चाहिँ सुरुवात गरेका हुन्, संस्थापक सदस्य भन्छ नि संस्था हो, तर त्यसलाई चाहिँ नि त्यसलाई त्यसलाई चाहिँ
कार्यान्वयन गरे देखाउँ 10 वर्षमा लगातार त्यो त गर्ने त क्याडर हुन् जो मरे वाइसेल हुन् यो देन यो जनमुक्ति सेना हुन् जो घाइते अपाङ्ग परिवार कुन बेपत्ता भए उन बेपत्ता इनको त हो नि सबै हैन त्यो श्रेय त उनलाई पो जान्छ त्यो प्रचण्ड रिसाउनु गरी अर्थै छैन बाबुराम पनि लोकतन्त्रमा माथि प्रहार भयो भनेर राष्ट्रपति के खोज्दै खोज्दै चाहिँ बाबुराम पनि उही लाइन बाबुराम चाहिँ नि जो व्यक्ति आफ्नै पार्टीलाई नै लात हानेर बाहिर जान्छ त्यो मान्छेको चाहिँ नि सिद्धान्त विचार नैतिकतामा अनि हामीले उनले अरूको कुरा गर्दाखेरि हामीले के भन्ने भन्नु छ भने आफै कालो अरूलाई कालो भन्ने त्यो त भएन नि त्यो बाहुराले भने टुक छैन प्रचण्डले अहिले आएर आक्रोश हुर्के प्रचण्डको बानी के छ बोल्दै बोल्दै हिँडे अब उनले भोटमा उनलाई मधेसको भोट चाहिएछ अब गएर म तिमीहरूलाई त नागरिकता दिलाइदिएँ भनेको थियो दिलाउनु त सकेनन् अब नभएपछि उनलाई पऱ्यो कि बाबेर बाब मेरो भोट ब्याङ्क त खतम हुने हो त्यो प्रचण्डको त निजी आफ्नो स्वार्थ बाहेक त के मतलबै छैन उनको स्वार्थमा पऱ्यो उनलाई मधेसबारे भोट चाहिएको थियो यसपालि उनले गएर बकि पनि सकेको थिए उनको बानी जे पनि बोलिदिने हुन्छ मानसिंह उनी हुन् उनको नामै हुन्छ मानसिंह हुन् जे पनि बोलिदिने गएर तराईमा भनिदिए कि सिटिजनसिप पाएँ र भन्दै आखिरमा त पाएन अब चाहिँ नि समस्या पऱ्यो उनलाई अब बच्छ त मधेसीहरूले भन्छ तपाईँ त भनेको थियो खोइ त भने त्यसले प्रचण्ड त्यो आक्रोश हुन्छ नि उनको आफ्नो एकदम असफल तातिर गएको देखेर भएको नत्र प्रचण्डले चाहिँ नि उनलाई देश जनता राष्ट्र यो संविधानै मतलब छैन प्रचण्डले आफ्नै मात्र मतलब छ तर अब जो बिचमा जुन चोलिन्द्र संसदको प्रकरणमा त गठबन्धनले त उहाँलाई नजरबन्दसम्म गर्ने गर्यो बारका पुरा व्यक्तिहरू सबै उहाँको विरोधमा लागे वास्तवमा उहाँलाई घरमा थुनेर सफल भयो त सरकार घरमा थुन्दा सरकार त एक नाङ्गी हो आतङ्क मचाउने सरकार हो सरकार त एक प्रकारले आतङ्ककारी नै भयो किनभनेदेखि यस्तो चाहिँ नि आतङ्क यो त आतङ्क मचायो सरकारले त्यसो गर्न पाइन्छ त्यो त अत्याचार होइन र म उता पनि वकिललाई पनि म भन्छु तपाईँहरूको त तपाईँहरूको बुद्धि कहाँको सडकमा उत्रिने माने तपाईँ त वकिलहरूको त सबभन्दा ठुलो तपाईँहरूको हतियार भने त बहस बहस गर्ने ठाउँ जहाँ ठाउँमा हो तल्लो कोर्टमा होस् माथिल्लो कोर्ट तपाईँको ठाउँ त बहस गर्ने ठाउँ हो र तपाईँले त्यो चोलेन्द्रलाई चाहिँ आउने दिन्न भने जुन जुन नाराबाजी गर्नुभयो जुन ढोकामा बस्नुभयो र तपाईँहरूकै मन्त्रणाबाट चाहिँ नि यो सरकारले चाहिँ नि सरकारी राज्य आतङ्कै मचाइदियो तपाईँहरूकै प्रेरणाबाट हो त्यो तपाईँले सुहायो त तपाईँ बारका यति ठुल्ठुला ओदाका यति ठुल्ठुला व्यक्तिहरू तपाईँलाई सुहायो त तपाईँहरू काम चाहिँ के थियो भने ओके चोलेन्द्र आउँछ आउँछ तर तपाईँहरू त वकिलहरू र चोलेन्द्रले तपाईँहरूले चाहिँ नि कसैलाई न्याय दिन्छ इजलासमा बस भन्छ कसै उसको आफ्नो चाहिँ नि इजलासमा चाहिँ नि बस गर्न आऊ भन्छ तपाईँहरू नजाने सोझै कुरा थियो माने तपाईँहरूले त माथिल्लो तहको विचारले पो काम गर्ने हो सडकमा ढोकामा तालाबन्दी गरिदिने सडकमा पुलिससँग घम्साघम्सी गर्ने त्यो सुप्रिम कोर्ट जस्तोको चाहिँ नि न्यायाधीशहरू त्यहाँका वकिलहरू बारका उच्च पदाधिकारी त्यो सबै गर्ने त सुहाउँदै सुहाउँदैन तपाईँहरू काम त माथिल्लो तहको बुद्धि लगाएर त्यहाँ गएर चाहिँ त्यहाँभित्र कानुनी तौरबाट त के गर्नुपर्छ तपाईँले गर्ने हो सुस्तो खुसुको तपाईँहरू कोही पनि टेर्नु हुनुहुन्छ पहिले पनि त तपाईँहरूकै आह्वानमा चाहिँ कुनै पनि न्यायाधीशले उनको इजाज उनले बोलाएको इजाजमा गएनन् उनीसँग पनि बस्दैन भने तपाईँले पनि त बहस गर्न जानु भएन उसको इजाज हामी गर्दैनौँ भन्नुभयो त्यही कुरा गरे पनि हुन्थ्यो त यो यत्रो होहल्ला मचाएर तपाईँको आबद्ध पार्टीहरूलाई चाहिँ नि राज्य आतङ्कै मचाऊ भनेर अब सुप्रिम कोर्टको चिफ जस्टिस जसलाई चाहिँ दोष प्रमाण भइसकेको छैन यो चाहिँ हामीले पार्लियामेन्टलाई कोर्ट भन्ठानौँ न महाअभियोग भन्नु लाग्दाखेरि त पार्लियामेन्ट त कोर्ट भन्यो नि त होइन र दोषी या नदोषी भन्ने कुरा आयो नि त्यहाँ सो चोलेन्द्रलाई सबै प्रमाण दिएर त्यहाँ पठाएको छ त उनले पनि जवाब दिएका छन् अब त्यहाँ त छान छिनोपिन हुनु पऱ्यो यो गर्ने काम पार्लियामेन्टको थियो अब पार्लियामेन्टले गर्न सकेन त्यो दोष कसको त अब पार्लियामेन्ट दोषी ठहराउन नसकेपछि चोलेन्द्र दोषी त भएन हो दाग लाग्यो उनी दोषारोपण छन् उनी क्लियर भए चाहिँ छैन तर दोषी त होइनन् उनलाई चाहिँ त्यो सुप्रिम कोर्ट छिर्न नदिने कुरा आउँछ छिर्न दिनु पर्थ्यो तर उनलाई काम गर्नु भन्थ्यो उनलाई चाहिँ नि सहयोग नै नगर्ने कुरा सिद्धिहाल्थ्यो त यो त्यहाँ बसेर ढोकामा ढोकताल चलाउने नाराबाजी गर्ने र आफ्नै पार्टीको चाहिँ सरकार जो बनाएका छन् तिनलाई चाहिँ नि उत्साह गरेर चाहिँ नि राज्य आतङ्ककारी काम गर्ने राज्य आतङ्कवाद गर्ने त्यो त गर्नु हुँदैन थियो नि त्यो तपाईँहरू वकिलहरू पनि के भएका भनेर भन्नुहोस् त अलिकति माथिल्लो तह देखाउनुहोस् न तपाईँहरूको त मान्छेको करोडौँको मुद्दा लिएर जान्छन् कत्र कता ज्यान मारेर बुझ्दा तपाईँले त्यो हेर्नुपर्छ अब तपाईँको यस्तो गतिविधि देखेपछि मान्छेले तपाईँहरूपट्टि के विश्वास गर्छ चोलेन्द्र र नागरिकताको प्रकरणमा एमालेलाई चाहिँ
एउटा चाहिँ नि प्रयोग गर्ने हतियार बनाउन खोजेको हो त भन्ने कुरा यहाँ संकल्प गर्ने अरु पार्टीले अथवा गठबन्धनले चोलेनको त मैले हेर्दाखेरि त यी अन्य पार्टीहरूले दलहरूले चोलेनलाई त पहिले पुरस्कृत गरेकै हो हमालाई चाहिँ मन्त्री बनाएकै हो सो देयरफोर चोलेनलाई यिनीहरू चाहिँ खेद्न पनि कुनै कारणै थिएन सो जे भए पनि महाअभियोग लायो बाढले 21 बुँदे पठाइदियो त्यो गएपछि महाअभियोग आएपछि अब त्यो पनि किन त लास्ट मिनटमा गएर त मैले सन्तोषजी भन्नुहोस् मलाई त्यो पनि त तपाईँ दुई महिना अगाडि सुरु गरे त त्यो पनि टुङ्गिहाल्थ्यो नि यहाँ त के भयो भाइ राष्ट्रपतिलाई चाहिँ 12 घन्टाको म्याद व्रत अब तिमी कम भयो उनले चाहिँ 12 घन्टा व्रत पाइन् उनले चाहिँ फर्काइने सिद्धो कुरा उनको दोष होइन अब चोलेनको पनि महाअभियोग लगाएको थियो एक महिना अगाडिबाट सुरु गरे के भिड्थ्यो त्यो बेलामा गरेनौ के उनले तिमीहरूलाई चाहिँ सरकार बसाएको त्यहाँ लेनदेन कुरा मिलेन अनि तिमी त्यहाँबाट फेरि खेतो खन तारिक त्यो पो त सोधेको कुरा छ नि जब तिमीहरूलाई सरकारमा ल्याइदियो गठबन्धन सरकार बनाइदियो हाम्रो देउवालाई प्रधानमन्त्री बनायो हमाललाईसम्म पनि प्रधानमन्त्री मन्त्री बनाइदिए त्यो त पुरस्कृत पनि भएको थियो त्यो बेलासम्म तिमीहरूको त एकदम रोमान्स चलाएको थियो बिहेबारी जस्तो भइरहेको थियो तर अहिले आए अचानक चाहिँ नि तिमीहरू के चाहिँ नि गडबडी भयो त्यसको चाहिँ नतिजा अहिले चोलेनले भोग्नु पऱ्यो अब त्यो चोलेनले भोग्दाखेरि चाहिँ नि यो बुझ्नुपर्छ कि चाहिँ नि चोलेनलाई चाहिँ नि अहिले गठबन्धन सरकारले किन अहिले यसरी यसरी नै राज्य आतङ्कै बचायो त्यो त अब त्यो भित्र कुरा केही त छ त्यहाँ लेनदेनकै कुरा हुनुपर्छ त्यहाँ अरू के हुन्थ्यो लेनदेन त धेरै हुन्छ घुसै खाइन्छ भन्दा समूह थापा भनेकै भने छ नि यतापट्टि डेफिनेटली हुन्छ हामीले त्यो पहिल्यै हामीले सुने होइन र तर अहिले त प्रष्टै भयो अब कोर्टमाथि मान्छेको विश्वास कसरी रहला भन्नुहुन्छ भने कुनै पनि कोर्टको र तपाईँ नागरिकको विषय भन्नुहुन्छ भनेदेखि यसमा है सन्तोषजी म मेरोमा ठुलो शङ्का पुगेपछि यहाँ बिल्कुल कम्प्लिटली यो जुन लास्ट मिनट भयो नि हेर्नुहोस् साँच्चीकै तपाईँ नागरिकता दिनु थियो भनेदेखि दिनु थियो र यो पास गर्नुहुन्थ्यो भने यो तपाईँ 6 महिना अगाडि किन नल्याएको छ महिना अगाडि यो बिल ल्याइदिए भए त तपाईँले भन्नुहुन्छ कि ओलीको जस्तै बिल छ हामी दुई दिनमा त्यो ल्याउनु सक्नु भने 6 महिना अगाडि किन नल्याए तपाईँ सरकार आएको 1 वर्ष भयो त्यो ल्यायो भए त आरामसँग राष्ट्रपतिले फर्काउनै पर्थ्यो होइन र भनेदेखि चाहिँ नि अलिकति राष्ट्रपतिले नफर्काए भने म अभियोग लाउनुहोस् कि जेसुकै लाउनुहोस् त्यो तपाईँले जानी जानी किन लास्ट मिनटमा भन्थ्यो नि लास्ट मिनटमा किन काम गर्नुभयो चोलेनको पनि लास्ट मिनट किन काम गर्छ मतलब मैले के लाग्छ भनेदेखि यहाँ देशी मात्रै होइन सन्तोषजी यहाँ विदेशी पनि यहाँ धेरै धेरै इन्फ्लुएन्स भइरहेको जस्तो लाग्छ मलाई विदेशी पनि इन्फ्लुएन्सको विषयमा एब्सोल्युटली किनभनेदेखि एकातिर कुनै मुलुकलाई आफ्नो त्यहाँनिर मुलुकका मान्छे धेरै नेपाली बन्दैछन् उनलाई चाहिँ पाओस् भने उनको पनि चासो हो नि कसैलाई पनि स्टेटलेस सिटिजन त बनाउनु मिल्दैन कुनै पनि नागरिकलाई कुनै पनि मुलुकको नागरिक होइन भने त त्यो स्टेटलेस भनिन्छ नि त्यो त हुनु हुँदैन सो इन्डियाबाट कोही व्यापारी गरेर आउँछ भनेदेखि त इन्डिया पनि चाहन्छ कि उसलाई चाहिँ नि नागरिकता पाओस् तर इन्डियामै चाहिँ नि हाम्रो कोही गयो भनेदेखि 7 वर्ष प्रावधान छ यहाँ त त्यो पनि भएन यिनीहरू तत्काल दिने भए अब एकातिर भारतको चासो के हुनसक्छ भनेदेखि हाम्रो मुलुकका मान्छे धेरै आखिर मेरो त मधेसकै कुरा छ पाउन कोही कोही टिबेटीको पनि छ त मधेसकै हुन्छ त्यो उनको चासो हुन्छ नि पाउन सो उसले पनि सायद अरे गरिदेऊ छिटो गरिदेऊ बरु भोलिपल्टै पायो कि आफू थिएन त पर अब हाम्रो यहाँकै चासो के हो भने त्यहाँबाट सट ल्याएर नागरिकता दिइहाल्यो भने त इलेक्सनमा हामीलाई फाइदा हुन्छ भोट ब्याङ्क हुन्छ तर यहाँ भारतीय मूलका त्यहाँ थुप्रो सुनामी आयो भने तिब्बती जुन चाहिँ नि चाइनाको खिलाफमा छन् तिनलाई नेपाली नागरिकता कोही कोही पायो भनेदेखि कसलाई सबभन्दा सिक्योरिटी थ्रेट कसलाई हुन्छ भन्नुहोस् त मलाई कसलाई हुन्छ सिक्योरिटी थ्रेट भारतीय मूलको चाहिँ टन्नभित्र पसे तिब्बतमा पनि जो चाहिँ चाइनाको विरोधमा छन् तिनले पनि यहाँ आएर चाहिँ नि नेपाली नागरिकता पायो भनेदेखि र त्यो नेपाली नागरिक नै भयो भनेदेखि अनिखेरि उनले चाहिँ नि चाइनातिर हेऱ्यो भनेदेखि सबभन्दा ठुलो खतरा कसले हुन्छ अहिले चाइना र भारतको टक्कर छैन अनिखेरि तपाईँले सोच्नु भयो होला चाइनिजहरू यति ठुल्ठुलो चाहिँ नि हाइएस्ट ऱ्याङ्क किन आइरहेका छन् कि यिनीहरूले भन्ने होलान् कि हेर हाम्रो सिक्योरिटी थ्रेट हामीलाई फिल हुन आयो तिमीहरूको यो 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 बिलहरू जो आइरहेको छ यसमा त हाम्रो त सिक्योरिटी थ्रेट भयो मेरो विचारमा त्यहाँ कहीँ न कहीँ चाइनिजले सङ्केत दिया हुनुपर्छ कि त्यहाँदेखि होस् त्यस्तै हेर्नु पहिले चुप लगाएर बसेँ अनि झटाझट दिने भनेर विचार गरेँ तर मेरो विचारमा अर्को त्योबाट चाहिँ खबरदार अब उ यिनीहरूलाई माथिहरू त अब टिबेटीहरूलाई दियो भने पनि हामीलाई खतरा यहाँ यसरी भारतीयहरूभित्र पस्यो भनेदेखि हामीलाई खतरा भनेर अवश्य पनि यो पनि सोच कतै नै भएको हुनुपर्छ मलाई लाग्छ र त्यसमा चाहिँ नि मतलब उताबाट आएका माथिबाट आएको माथिल्लो तहको ओदाको व्यक्तिहरू पनि यहाँ केही न केही सङ्केत त दिनुपर्छ त्यसरी दुइटै तोइयो यी सबै कुरा बयान गर्दा गर्दै राष्ट्रपतिले गरेको कुरा त्यसलाई सल्युटै गर्न सक्छ होइन यो कुरा ट्याक्कै उहाँले रोक्नु भनेको मैले त पहिल्यैदेखि भनेको छु राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्ने हुँदा मैले त
आज मात्र होइन जब इन्हें फर्काए नि जब इन्हें फर्काइदिए उनले चाहिँ फर्काए जो चाहिँ नि बिल थियो गलत बिल थियो बिलको तरिका गलत थियो खाली एउटा मात्र ठीक थियो चाहिँ नि त्यो पाउन पर्ने व्यक्ति 3-4 लाख थिए तिनले चाहिँ तत्काल पाउन त्यसलाई भिन्दै बिल पठाएर अर्को बिचारा दिन जुन चाहिँ कन्ट्रोभर्सी कुरा छ 7 बजे प्रावधान हाल्नु पर्थ्यो यो प्रदेशको नाम हालिदिनु पर्थ्यो यो महिलाहरूको माथिको जुन त्यो बदनामी हुँदैछ माने बेइज्जत हुन्छ त्यो मिलाउनु पर्थ्यो त यो सबै दलहरू मिलेर एक सबैले छलफल गरेर राम्रो सल्लाह गरेर पार्लियामेन्टभित्रै गरेर अनि त्यो बिल जानु पर्थ्यो यता पनि यो पाउन जो अनिवार्य पाउनुपर्नेलाई एउटा बिल छुट्टै लगिदिएर तिनले चाहिँ पास गराइदिइहाल्यो बाँकी जुन विचाराधीन कुरा जुन पछि राष्ट्रपतिले सोधिन् त्यो सबै अर्को बिल पेस गरे के विरोध थियो के विरोधमा भन्नुहोस् माने यति गरेर 5-6 एक वर्ष टाइम थियो बाबा अनि आखिरमा गएर चट्ट गर्नु अनि मैले त पहिले भए जुन कि बिल गएको छ त्यो बिलमा हो एकातिर 5-6 लाखलाई चाहिँ हानि भएको छ म मान्दछु तर तिनलाई तत्काल कसरी राहत तत्काल दिउन् त्यता विचार गरौँ यो जनआन्दोलन गरेर माने आन्दोलन सरमा गरेर यिनलाई फाइदा हुँदैन राष्ट्रपतिले चाहिँ गाली गरेर यिनलाई फाइदा हुँदैन हामीले त यिनलाई राष्ट्रपतिले गाली गरौँ नगरौँमा यिनलाई फाइदा हुनु पऱ्यो तत्काल भोलि या पर्सि नै नागरिकता दिनु पऱ्यो तर जुन बाँकी कुरा छन् जति छन् त्यो त राष्ट्रघात हुने कुरा छ नि त माने आज त्यहाँदेखि तपाईँ सोधे बिहा गरेर आउने बित्तिकै भोलि आज नक्कली बिहा भोलि सक्कली नागरिकता दिँदाखेरि यहाँ भोलि हामी चाहिँ पछि फिजी हुँदैन हामीहरू के कुरा गरे उतापट्टि चाहिँ प्रदेशको नाम पनि छैन उहाँ भने प्रदेश चाहिन्छ हामीलाई चाहिँ यो फेडरलिजम चाहिन्छ भने प्रदेशको नामै छैन कसो गर्छ उता महिलाहरूलाई कति कारण चाहिँ भनेको चाहिँ यो चाहिँ त्यो तिमीहरूले चाहिँ पुरुष देखाउनु पर्छ भनेर उसले बच्चा पाउने उसले पुरुष देखाउनु पर्ने यो कस्तो अन्याय कुरा भने यस्तो यस्तो कुरामा सबैजना मिलेर सबै दलहरू मिलेर एक मुखले लगाए के बिग्रियो थियो तर यिनीहरूले सल्लाह पनि गरेन के भने ओलीको टाइममा जे थियो त्यही हु बहु त्यही गरेको छ हु बहु त हुँदै होइन र फेरि 7 वर्ष प्रावधान किन हटाएको सबभन्दा खतरनाक कुरा त्यहाँ छ त्यो 7 वर्ष प्रावधान नहुने बित्तिकै त आज नक्कली बिहा भोलि सक्रिय हाम्रो नागरिकता पर्सि चाहिँ हामी फिजिकल गठबन्धनको प्रभावले गर्दा हामी पनि चुक्यौँ भनेर प्रचण्ड र माओवादीले भने के भने गठबन्धनको प्रभावले गर्दा हामी पनि 7 वर्षमा चुक्यौँ हामीले पनि उही प्रभावमा जानु पर्यो अनि त्यो चुक्यो भने आफू चाहिँ पाइने अरे यत्रो चाहिँ देशलाई घात गर्ने कुरामा चाहिँ तिमीहरू खालि त्यति भनेर तिमी फुत्किने अरे राष्ट्रपतिले त्यही सबै कुरा चाहिँ बुझेर गएर भन्दाखेरि उनी चाहिँ एकदम उनले एकदम माफिया जस्तै भयो नि त राष्ट्रपति के कुरा गरे तिमीहरू चाहिँ नि यति ठुलो सबभन्दा मूल्यका खतरा भयो त्यही 7 वर्ष प्रावधान थियो त्यहाँ तिमीहरू चाहिँ चुक्यो भने भन्न पाउँछ कसरी चुक्यो तिमीहरू तिमीहरू दिनरात हो तिमी पोलिटिसियन हो तिमीहरू एक वर्ष टाइम पाएको थियो के हेरेर बस्यो त अनि आखिरमा छठ मगरी पट शादी गर्न खोज्यौ कुनै कसैलाई खुसी पार्नुको लागि आफूलाई फाइदा र अरू कसैलाई खुसी पार्न खोज्यौ कुनै विदेशी दललाई खुसी पार्नु तर पछि आएर तिमीहरूलाई मेरो विचारमा धम्की आयो होस् गर यो गर कि हामीलाई खतरा छ हाम्रो सिक्योरिटीमा रिस्क हुन्छ भनेपछि तिमीहरूले त तैदेऊ यो जुन तैयो नि यो जानी बुझी गर्यो सन्तोषजी यो चाहिँ यो न त पनि राष्ट्रपतिलाई 12 घन्टे जाने अगाडि पछाडि कहीँ हुन्छ एक वर्षको सरकारले पनि 2-3 महिनाको टाइम हुन्थ्यो नि त यही 12 घन्टामा त्यो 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 अगल पछाडि गर्दाखेरि चाहिँ तुइने कहीँ हुन्छ कस्तो हुन्छ त्यो भन्नु त मलाई त्यसै गरेर चोलेनलाई पनि यी गठबन्धनले कसैलाई पनि उनीहरूले माभि लाउनु थिएन किन यिनले गरेर त यिनी गठबन्धनकै खाइरहेछन् मोज मजा गरिरहेछन् बरु कसलाई मार पराएको थियो उसलाई मार पराएको थियो होइन र चोलेनको त्यसै यिनलाई पनि यहाँ गर्नु थिएन त्यही चलखेल गरेर त्यहाँ जसो गरे नागरिकता बिलमा त्यस यहाँ चाहिँ नि कसैले पनि गर्नु थिएन कसैले गर्नु थिएन उसले त हामी उसले त साथ दिँदै दिन्थ्यो तब यी गठबन्धनवाला कसैले पनि माओवादी लाउनु नै थिएन यिनकै कारण यिन चोलेन्द्रकै कारण यिनले सबै खाइपाइ गरेका छन् अहिले थिएन सो तुहाइदे सो यो कस्तो चलाकी भएको छ भनेदेखि यहाँ राम्रोसँग तुहाइएको छ ओलीकै कुरा गर्दा राख्छ अघि हामीले चर्चा पनि गऱ्यौँ नि पूर्व आइजीपी सर्वेन्द्र खनाल ओल एमाले यहाँ प्रवेश गरेसँगै उनले अहिले भर्खर के भने 7 प्रधानमन्त्री पाएँ तर ओली जतिको राजनेता कोही पाएन म इन्सपेक्टरको लेभलदेखि नै उहाँको फलो गरेर आएको भने साँच्चै नै हो यस्ता राजनेता हुनु मलाई अस्ति एउटा असिस्टेन्ट सिडिओ पुरानो मान्छे हो निकै सिनियर हो माने के सिडिओको नेक्स्ट स्टेप के उनले मलाई के भनेको थियो भनेदेखि दार साहब मैले धेरै धेरै प्रधानमन्त्रीहरू देखेँ तर साँच्चीकै अडेर अगाडि बढ्न सक्दैन मैले ओली नै देखेँ भनेको थिएँ मलाई त्यो बाइदे भने मेरो पेसेन्ट हुन् मलाई भनेको थियो त्यो यिनले भने त्यो अचम्म कुरा चाहिँ छैन किन हामीले पनि देखेको थियौँ ओली गलत दिशा होस् राइट दिशा होस् ऊ अगाडि चाहिँ बढ्छ उसको एउटा विचारले अगाडि बढ्छ
हामीले देख्यौँ नि गल्तीमै गएर खनालले भने जस्तो राजनीति भन्नुपर्ने अवस्था भयो त उनीलाई नो राजनेता त म भन्दिनँ नेता चाहिँ नि हुन् अरू सबैलाई हेऱ्यो भनेदेखि अरू कुहिएको नेता भनौँ भने यिनी नेता हुन् अरूलाई नेता भन्यो भने यी राजनेता हुन् बुझ्नु भएन अरूलाई सबै राजनेता हुन् भने यी दैवी नेता हुन् बुझ्यो त्यसैले ओ तर अहिले सबै कुहिएका मध्येमा चाहिँ नि सबभन्दा अलिकति पनि अलिकति सङ्ग्लो कोही छ भने मेरो चाहिँ मैले ओली देख्छु किनभनेदेखि मैले अर्थ होइन मैले राप्रपा कुरा गरेको छैन मैले मधेसमा दल कुरा गरेको छैन मैले खालि यो अहिले यहाँ प्रचण्ड एमाले महाजन नेपाल पार्टी र कङ्ग्रेस यी सब तिनैवटाको चाहिँ शीर्षस्थ नेताहरूमा शीर्षस्थमा सेकेन्ड थर्ड फोर्थ भन्दिनँ सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कका अझै पनि असलै व्यक्ति त्यहाँ छन् नकुहिएका व्यक्ति तर माथिल्लो तहकै तिन पार्टीमा चाहिँ नि यीले हेर्ने भनेदेखि एनी कुनै हालतमा पनि ओली डेफिनेट धेरै माथि चाहिँ सर्वेन्द्र खनालले वास्तविक नेता पाएका हुन् त्यसो भए ठाउँ चाहिँ पाए उसले गर्नको लागि डेफिनेटली उसले पायो त पहिलेदेखि चाहिँ उनको चिन्जान पनि हुँदो हो त्यो मैले माने उनले पाए उनले चट्ट ओलीको निगाहबाट सिट पनि पाउनु प्रशंसा पनि गरिराखेका छन् प्रशंसा गरेपछि सिट अहिले प्रशंसा सबैलाई मनपर्छ सिट पनि पाउनु तर मेरो भनाइ यसरी चट मगनी पट सादी गरिँदाखेरि पार्टीमा चाहिँ कमजोर चाहिँ आउँछ त्यहाँ चाहिँ नातावाद कृपावादको चार्ज लाउँछ अरूलाई उसलाई नि लाउँछ तपाईँलाई पनि अवसरवादी भन्छन् तपाईँलाई अवसरवादी भन्छन् उसलाई चार्ज आउँछ अब अवसरवादी र चाहिँ नातावाद कृपावादको चार्ज लाएपछि माथिल्लो तहमा तपाईँ चाहिँ तलो क्याडरले के विचार गर्छन् त्यो पार्टीलाई कमजोर बनाउने काम चाहिँ कसरी गर्नु कुराको अन्तिममा छ हामीले अस्ति बालाजी शाहले गरेको कामको टुक्राको धेरै चर्चा गर्नु धेरैले मन पराउनु भएको थियो दर्शकहरूले टुकुचा खन्दा खन्दै फेरि पूर्व राजाहरूको गाडी भेट्यो डाक्टर साहब बालन शाहले के यस्ता यस्ता कुरा पत्ता लगाएर गर्दैछन् गाडीसम्म भेट्ने बाइदुबे त्यो बाइदुबे भेट्यो कसैले लुकाइरहेको गाडी भेट्यो म सुन्छु कि राजेन खेतानले चाहिँ त्यहाँ आम लुकाइरहेको त्यो पनि म सुन्छु राजाकै चढ्ने गाडी रहेछ त्यो अब हेर्नुहोस् मेरो बताउँछु राजेन खेतानको बुवा हाम्रो मोहन खेतान उनी चाहिँ नि राजपरिवारको धेरै नजिकै थिए फ्रेङ्कली राजन निकै नजिकै थिए त्यसले गर्दाखेरि हुनसक्छ कि उनलाई त्यो गाडी बकस दिएको हुनसक्छ हुनसक्छ किनभने राजाहरूको बकस दिने चलन थियो तर मोहन खेतान धेरै नजिक राजाहरूको मैले साथी मेरो पेसेन्ट हो मोहन खेतान अब राजपरि मैले पनि चिनेको छु गर्दाखेरि धेरै नजिकै थिएँ त्यस्तो अवस्थामा मलाई लाग्छ राजाहरूले पनि अब पुरानो गाडी मर्सिडिज कुन अब हिस्टोरिकल होला तर अब त्यो राजाले दिँदाखेरि त आफ्नो चढाएको गाडी त हिस्टोरिकल हुँदैन पछि पो हिस्ट्री भन्छ त त्यो कुरामा अब उसले दियो होला उसले त आफ्नो गाडी राख्यो होला फन्काएर राखेको थियो होला उनले पनि पछि हिस्ट्री हुन्छ भनेर राख्यो होला त्यसले गर्दाखेरि अब त्यो गाडी निस्क्यो त्यो ठुलो कुरा केही होइन तर त्यहाँदेखि गाडी निस्क्यो त निस्क्यो उसले त्यो लुकाएर राखे पनि होइन थन्काएर राखे हुनुपर्छ सके म साँझ भन्छु भन्दा राजेन खेताले बिर्स्यो पनि होला अब एक्जाम्पल दिन्छु हाम्रो रानी जगदम्बाको यहाँ यस्तो एउटा गाडी थियो कुन जमानमा 1940s 1940s आठ सिटरको ब्युक मोटर आठ सिटरको त्यो बेलामा नेपालमा कसैको त्यो मोटर थिएन महाराजको पनि थिएन महाराज धेरको पनि थिएन तर जेनरल मदनले रानी साहबलाई त्यो गाडी ल्याइदियो त्यो गाडी हामीले अब रानी साहबले राखेपछि पेट्रोल पनि धेरै खाने त्यति ठुलो गाडी अब कहाँ कहाँ घुमाउनु नसकिने नेपालमा भनेर अब त्यो गाडी त्यो जमानमा त सिंहदरबारबाट सिंहदरबार जाने मात्रै हो त्यहाँ दरबार जाने अब पछि रानी साहबले घुम्दा त त्यो गाडी ठुलो भयो अनि रानी यहीँ थन्क्या थियो ग्यारेजमा थन्क्या थियो एक जमानमा त्यो बेलामा तुलसी गिरीले त्यो गाडी सबै थाहा पाए तुलसी गिरी उनी पनि गाडीको पार्खी रहेछन् उनले आएर यहाँ आएर अब हाम्रो दादा कमलमणिजीलाई भने जाने यो गाडी त यो बिक्री गरिबस्छु म किन्छु भन्दाखेरि त्यो गाडी त्यो बेलामा रानी साहबले दादाले भनेर माने 1800 रुपियाँमा हो कि कति 1-2 हजार रुपियाँमा चाहिँ नि त्यो गाडी तुलसीका बेच्छ तुलसी गिरीले त्यो गाडी लगेर चाहिँ नि हाम्रो यो के कालीमाडी जाने बाटोमा ठुलो सोरुम केमा त्यो गाडी कति वर्ष राखेका थिए उनले त्यो हिस्टोरिकल बुझे त्यस्तो पुरानो भिन्टेज कार्डमा बुझे त्यस्तो हुन्छ त्यो यहाँ पनि त्यो गाडी भेटेको कारण त्यही त्यस्तै केही हो उनलाई बकस पाएको होला राख्यो थन्क्यो बिर्से मान्छेहरूले महत्त्व अब त्यसको महत्त्व बुझेन राजाले बकस दियो बाउलाई अब छोरा जाने खास बालनले खन्दै जाँदा भेट्यो खान भेट्यो त्यति भन्यो बालनले त जस अहिले अब विदेश फिजलका औषधि पसलहरू पनि अनियमित हुन् भनेर आज डोजर लगाउने भन्ने कुरा आइरहेको छ डाक्टर साहब भने टुकुचासँग यस्ता काम बालनले अब गर्ने नै भएन होइन अब सुरु गरेर अन्यायमाथि अनियमिततामाथि र कुनै न कुनै नियम मिचिमिची गरेका कुरा त उनले त अगाडि बढेपछि अब त्यो टुङ्गोतिर आउनुपर्छ आधा छोड्नु हुँदैन यो मझधारमा छोड्ने भन्छ नि नदीको मझधारमा गएर छोड्न जानु मिल्दैन अब तिमी ल्याऊ तिमी त्यहाँनिर अब श्रेय पाउनु छ भने टुङ्गो लगाएर गर यो आधा छोड्यो भने त चार्ज के आउँछ भने
आधा लगाए छोड्यो भनेदेखि तिमीले घुस खायो तिमीले पैसा खायो या तिमी धम्कीसँग डरायो भने त्यो चार्ज तिमीलाई आउँछ त्यो आधालाई चाहिँ भत्काउने आधा किन नभत्काउनु त क्वेसन त्यहाँ आउँछ या तिम्रो चाहिँ नि अटुट ठिक रहन्छ त्यो सिद्धान्त ठिक रहन्छ भन्ने आउँछ तिम्रो चाहिँ नि त्यो दृढता रहन्छ भन्ने आउँछ तिमी कमजोर छ भन्ने आउँछ तिमीले घुस खायो भन्ने आउँछ यो सबै कुरा आउँछ त्यसो त्यो जे गरेको छ टुङ्गोमा पुऱ्याउनु चाहिँ पर्छ जहाँ जहाँ अनियमितता भएको छ यति वर्ष चाहिँ नि जो काठमाडौँका जनताले भोग्दै गएका रहेछन् यहाँ अरू कसैले नहेरेको कुरा देखेको कुरा यिनले गर्दै गएको छन् गरून् टुङ्गोमा पुऱ्याउनु अब टुकुचा खोला नै खोदरेर निकाल्न सक्नु भए त यो त साह्रै ठुलो कुरा पो त बालनलाई त यसलाई त एकदमै ठुलो श्रेय दिनुपर्छ कसैले नसोचेको नगरेको कुरा देखिहाल्नु भने घर कसरी टिभीमा देख्यो नि घर यसरी पर्खाल मिट्टी मिला कहीँ त खोला यत्रो छ ल र याद गर्नु होला कोही कोही भन्छ कि यो त एउटा नाला मात्रै हो अरे तर हाम्रो हाम्रो बोली वचनमा के छ नदी नाला होइन र हाम्रो बोली वचनमा भन्दाखेरि के भन्छ नदी नाला भन्छ भन्दैन नाला नाला गएर नदी ठुलो हुन्छ त्यस्तै गरेर अङ्ग्रेजीमा रिभर र रिभ्युलेट भनिन्छ रिभ्युलेटले रिभरलाई ठुलो पार्नुहुन्छ त्यस्तै गरेर बागमती गएर गङ्गाजी ठुलो हुन्छ त्यो नदी नाला भन्ने शब्दै हाम्रो छ त्यो नाला भन्न मिल्दैन यो टुकुचा हो खोला तर नाला भने त्यो नदी नै हो त्यो त्यो नदी नाला भन्ने शब्दै हाम्रो छ हस् थ्याङ्क यू डाक्टर थ्याङ्क यू